नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेन्द्र विष्ट मगर, पूर्व मन्त्री हुनुहुन्छ, ड्र्यागन फ्रुटको एक कृषक, तत्कालीन नेकपा माओवादीको नेता, यसरी बुझाइनु सान्दर्भिक ठाने मैले। आज म उहाँसँग एउटा राजनीतिक व्यक्ति किन त्यसले बाटो मोड्यो, अर्को पथतिर किन लाग्यो, एउटा आम जिज्ञासा, यसबाट नेपाली समाजलाई अथवा स्वयं कति सन्तुष्ट हुनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ, अर्को खाले जिज्ञासा रह्यो। र राजनीति भन्दा अलि फरक ढङ्गले, अर्थात् दलगत स्वार्थभन्दा अलि माथि उठेर परबाट अग्लो चुचुरोबाट हेर्दा अहिलेको राजनीतिक दृश्य र घटनाक्रमलाई उहाँ जस्तो मानिसले कसरी हेरिरहनु भएको होला, यो अर्को विश्लेषणको विषय बन्न सक्छ। आज म उहाँसँग त्यो जीवनलाई हत्केलामा राखेर होमिएको, मर्न र मार्न पनि तयार भएर लागि परेको व्यक्ति, त्यो पार्टीबाट त्यो अलग भएर हिँड्नुको के अर्थ थियो, के महत्त्व थियो, के कारणले प्रेरित गर्यो होला, यी सहित कृषि कर्मलाई समेत जोडेर म विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। अब म कहाँबाट प्रारम्भ गर्छु भने, बडा इन्ट्रेस्टिङ पात्र तपाईँ हामी जस्ता मानिसहरूका लागि। यस कारण कुनै समय थियो लोकेन्द्र विष्ट मगरको गतिविधि, पार्टीमा उहाँको भूमिका, त्यो चर्चा, बहस, छलफलको विषय बन्द थियो। फुत्तै तपाईँ घटनाक्रमसँगै पार्टीबाट सर्लक्क अलग भएर तपाईँ खेतीपाती, कृषि क्षेत्रमा लाग्नुभयो। अब यो एउटा नयाँ पुस्ताले जान्नु जरुरी छ, जीवनलाई हत्केलामा राखेर हिँडेको, मारिन सक्ने कुनै पनि बेला ठुलो एउटा अप्ठ्यारो स्थितिबाट गुज्रन सक्ने र खतरा त झन्झन छँदै थियो। त्यस्तो अप्ठ्यारो अवस्थामा राजनीतिमा लागेको व्यक्ति यो सप्ठ्यारो बेलामा तपाईँ अर्को कर्मतर्फ लाग्नुभयो। के चिजले तपाईँलाई निराश तुल्यायो वा अरू थप उत्साह थपेको हो? यो म यहीँबाट सुरु गरेँ, कृपया। धन्यवाद। यो धेरै गहिरो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। पहिलो कुरा त हामीले समाजमा जब राजनीति सुरु गर्छौँ, राजनीति सबै कुरा होइन, महत्त्वपूर्ण कुरा हो। तर राजनीतिमा आइसकेपछि राजनीतिभन्दा अर्को विकल्प केही छैन। सुरुदेखि अन्त्यसम्म श्वास प्रश्वास रोकिने, इभन त्यहीँ चाहिँ जीवन लीला समाप्त गर्ने बेलासम्म राजनीतिमै रहनुपर्छ भन्ने कुराको नम्बर 1 मा म विरोधी निस्केँ। किन विरोधी निस्केँ भने राजनीति समाजसेवा हो, तर समाजसेवा रहेन राजनीति, र राजनीति आफ्नो स्वार्थ सेवा रह्यो। आफ्नो सेवा, आफ्नो चाहिँ सेवा र मेवा रह्यो। यो कुरा चाहिँ कसरी पुष्टि भयो भने पछिल्लो पटक राजनीतिक पार्टी, राजनीतिक नेतृत्व र सरकारमा रहेका ठुला पार्टीहरू, तिनका नेताहरू, तिनका जीवन शैलीहरू, तिनका सोच्ने शैलीहरूको, तिनका जीवन व्यवहारहरू र तिनका सारा हरकत बरकतहरूले के देखायो भने राजनीति जस्तो रहेन। राजनीति लाजनीति भयो, शरम लाग्दो नीति भयो। किनभने अहिले चाहिँ यो हुनुको पछाडि राजनीति सेवा हो, यो निस्वार्थ, निस्वार्थ, निशुल्क सेवा हो भन्ने रहेन। राजनीति सशर्त, सशुल्क, सस्वार्थ गरिने एउटा लाजमर्दो नीति खेल भयो। त्यसो भएपछि सारा जनता आजित भए। म पनि पछिल्लो पटक चाहिँ त्यो आफैले लामो समय, झन्डै 4 दशक आफूले त्यहाँ बिताएको, पार्टीमा खुन पसिना बगाएको, सारा गरेको, जेल नेल दुनियाँ भोगेको त्यो पार्टीलाई मैले एकदम गहिरो गरी हेर्दा मेरो पार्टी नभएको जस्तो भयो।
होइन, नेपाली जनताको श्रमजीवी शोषित जनताको पार्टी नभएको जस्तो भयो। भावनाको प्रतिनिधित्व गर्न सक्ने स्थिति थिएन। सकेन, किनभने त्यो स्खलित हुँदै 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 स्खलित हुँदै हुँदै विसर्जित विशृङ्खलित हुँदै हुँदै त्यो चाहिँ कुन ठाउँमा पुग्यो त भन्दा जब दुनियाँ बदल्नुपर्ने, देश बदल्नुपर्ने, जनता बदल्नुपर्ने जो अभिलाषा ध्येय उद्देश्य लिएर आएको हामी, अनि हाम्रो टिम नै ठुलो ग्रिप नै मेन ग्रिप मेन टिम नै उतै परिवर्तन हुने जस्तो अवस्था बन्यो। र यसले के देखायो त भन्नुहुन्छ भने नम्बर 1 मा राजनीतिलाई चाहिँ अब यो समाजसेवा को रूपमै लिनुपर्छ भन्ने हो मेरो कुरा, होइन। दोस्रो कुरा के हो भने आजीवन पेसा व्यवसाय ठेक्कापट्टा जस्तो किन बसिरहनु पर्यो? हामीले विदेशका अरू कतिपय मुलुकहरूबाट पनि कतिपय चाहिँ नेतृत्वहरूबाट त्यहाँको सिस्टमबाट किन नसिक्ने? 2 कार्यकाल सांसद भए पनि, मन्त्री भए पनि, राष्ट्रपति भए पनि, प्रधानमन्त्री पनि खाने, त्यसपछि झ्याप्पै निस्कने खालको पनि त छ। निस्किएर अनि एकदम जनसाधारण टाइपबाट चलिरहेका पनि त छन्। हामीले अरू देशलाई किन नहेर्ने? जस्तो अमेरिकै छ यहाँ सामु, अरू पनि छन् थुप्रै, होइन। अनि त्यसै गरी हामीले अर्को कुरा के पनि बुझ्नु पर्यो भने कमसे कम पनि हामी बलिनीका मान्छेहरू धुरी चढेपछि धुरीमै भात भान्सा किन गर्न थाल्ने? फेरि बलिनीमा झर्नुपर्छ, आफ्नो धरतीमा ओर्लिनुपर्छ। जबसम्म हामीले हाम्रो धरती छोड्दैनौँ तबसम्म हामी ठिक ठाउँमा हुन्छौँ। जबसम्म हामी चाहिँ आफूले धरती बिर्सिन्छौँ आफ्नो, त्यसपछि हामी अर्कै भइसकेका हुन्छौँ। अहिलेका यो शासक जस्ता देखिने व्यक्तिहरू अथवा राजनीतिक अगुवाहरू जो राजपाटको सन्निकट रहेर पूर्तिफार्ती गरिरहेका छन्, धरती छोडेका छन् यिनले। अब यो त सबैले देखेकै कुरा हो, सबले धरती छोडेकै कारणले राजनीति जस्तो भएन। तपाईको चाहिँ कुनै दिन राजनीतिमा अर्थात् यो कृषि कर्म परित्याग गरेर फेरि सक्रिय राजनीतिमा जाने सम्भावना छ कि छैन? मलाई के लाग्छ भने सामान्य अवस्थामा यही यथास्थिति अहिले जो छ, वर्तमान स्थिति जो छ, यस्तै अवस्थामा चाहिँ सायद म राजनीतिमा आउँदिनँ। किन आउँदिनँ भने मैले त्यहाँ गएर गर्न सक्ने त्यति धेरै कुरा केही छैनन्। म जस्तै थुप्रै मान्छे त्यहाँ पनि छन्, होइन। तर अब मैले गएर जुन एकदम आंशिक झिना मसिना साना कुराहरू कामहरू गर्न त सकुला, तर मैले अहिले जुन क्षेत्रमा जे गर्दैछु त्योभन्दा उता गएर गर्दाखेरि त्यो अझ माइनर पर्छ, झन् सानो हुन्छ। त्यस कारणले चाहिँ अब राजनीतिमा जानका लागि 2टा कुरा हुनुपर्छ। एउटा त एकदम म नगई नहुने, मैले खेल्ने भूमिका, मैले त्यहाँ गएर अब राम्रै काम गर्न सक्छु, मेरो चाहिँ खाँचो एकदमै खड्किने भयो, म नगई हुँदैन भन्ने पुष्टि भयो भने त्यो सोच्ने कुरा भयो पछि, होइन। नत्र भने अब एकजना पात्रले राष्ट्र र जनताको जीवनमा इतिहासमा कति भूमिका खेल्छ भन्ने कुरा त सबैलाई थाहा छ नि। मैले हिजो पनि खेल्ने केही भूमिका, अहिले पनि अर्को ठाउँबाट खेलिरहेको छु। तर पोलिटिक्स मात्रै त्यस्तो क्षेत्र जहाँ म नगइकन नहुने, मेरो अनुपस्थितिले धेरै कुरा बर्बाद हुने कुरा त म देख्दैन। त्यस कारणले चाहिँ अब म जानुपर्छ भन्ने लाग्दैन। जानै पर्ने भएछ त्यस्तो चाहिँ एउटा यस्तो कालखण्ड आयो जुन कालखण्डमा मेरो अनुपस्थितिले त्यहाँ धेरै कुरा चाहिँ गडबड हुन्छ। म गएपछि केही कुरा सुध्रिन्छ, मात्रात्मकै भए पनि सुध्रिन्छ भने त्यो त सोच्ने कुरा भयो। तर म अहिले चाहिँ जाने पक्षमा छैन। त्यसरी सोच्दा चाहिँ एउटा कम्युनिस्ट कार्यकर्ता या कम्युनिस्ट नेताको रूपमा सोचेर जाने कि अलि फरक ढङ्गले आफूलाई परिष्कृत परिमार्जित गर्ने, कुन रूपमा बुझ्ने, अब कसरी बढ्ने? त्यो त एउटा एक ढङ्गले काल्पनिक जस्तै प्रश्न भयो, होइन। तर मलाई के लाग्छ भने त्यसरी जाँदाखेरि आइडियोलोजिकल्ली त म माओइस्ट नै हो, राष्ट्रसम्मै माओइस्ट हुन्छु, माओवादी नै हुन्छु, माओवादी नै भएर मर्छु। तर श्रमशील माओवादी भएर मर्छु। म कसैलाई शोषण गर्ने, कसैबाट शोषित हुने, होइन, विभिन्न खालका चाहिँ विकृति विसङ्गतिमा फँसेर छिछि दूर हुने खालको माओवादी म हुँदिनँ। त्यस कारणले पहिलो कुरा म माओवादी नै हुन्छु, रहिरहन्छु। दोस्रो कुरा चाहिँ अब जहाँसम्म त्यस्तो प्रतिनिधित्व गर्ने बेला आयो भने अब स्वतन्त्र माओवादी पनि हुन्छ होला नि, होइन।
कसैलाई त्यो रोल मोडल मान्ने अवस्थाका नायकहरू कोही देख्नुहुन्छ तपाईँ अहिले आफूलाई जीवनमा? अहिले मान्छेहरू चाहिँ दुई तीन थरी छन् भनौँ। जस्तो अहिले चाहिँ आदर्शक रूपमा हेर्दाखेरि मैले अब कमरेड मोहन वैद्यलाई, किरणलाई मान्छु। यद्यपि उहाँले चाहिँ अब करेन्ट पोलिटिक्समा जसरी अरू खेल्न सक्छन् त्यसरी त उहाँ अलिकति गाह्रो हुन्छ होइन। तर पनि उहाँ चाहिँ एउटा आस्था, निष्ठा, सादा जीवन, उच्च विचार होइन, स्वच्छ छवि, निष्कलङ्क व्यक्तित्व होइन, त्यस्तो छुल्याइ फट्याइ नगर्ने होइन, त्यस्तो चाहिँ अब एउटा भन्ने अर्को गर्ने, अर्को गर्ने एउटा भन्ने होइन, त्यो छद्मभेषी र विभिन्न चाहिँ अब बहुरङ्गी टाइपका होइन हरूभन्दा उहाँ चाहिँ बेटर हो, राम्रो हो। नेतृत्व हिसाबले उहाँ एकजना हो होइन। अब यतातिर हेर्दाखेरि अहिले पछिल्लो पटक केही समस्याहरू त आइरहेका छन् साथीहरूका। युवाहरूमा चाहिँ जस्तो मलाई के लाग्ने हो भने अहिले चुनिएका 2 जना, हुन त 3 जना भनौँ, मैले हमालजीको त्यति थाहा पाएको छैन। थाहा नपाएको कुरा गलत र गोपाल हमाल, धनगढी गोपाल हमाल, उहाँको सही र गलत भन्न भएन। तर अहिले 2 जना पात्र चाहिँ जो काठमाडौँका मेयर बालेन शाह र धरानका मेयर हर्क साङपाङ, उहाँहरूको हर्कजीको सुरुको चाहिँ गतिविधि साह्रै मन परेको मलाई। चुनावी प्रचार अनि त्यो कामको लगनशीलता, सादा जीवन होइन, एउटा चाहिँ डेडिकेसनको कुरा जो छ त्यो एकदमै मन परेको। अब हत्तै कताबाट चाहिँ स्वाट्टै पर्दा खोलेर होइन मञ्चमा टुप्लुकिएको एकजना चाहिँ मधेस मूलको व्यक्तित्व युवा होइन, होनहार युवा चाहिँ बालेनजी आएपछि पनि मलाई बडो गजब लागेको हो है। तर पछिल्लो पटक साथीहरू कता कता त्यो झिना मसिना किचन मिचनमा मुछिनुहुन्छ कि भन्ने डर छ कि मलाई। हर्कजीको पछिल्लो पटकको अलिकति बढी बोल्ने, बढी चाहिँ न्यु खोज्ने टाइपको त्यो मलाई मन परेको छैन। उहाँले खुरुखुरु काम गरे भइहाल्यो नि, उहाँलाई हामीले एकदम मानेका छौँ त होइन। युवाहरूले नै मान्ने हो कि राम्रो काम गर्नेलाई, बुढाहरूले पनि मान्ने हो। राम्रो काम गरेर त हिजो पनि मान्ने थियो, अहिले पनि मान्ने छ, पछि पनि मानिन्छ। तर युवाहरूको हो नि त अब भविष्य। तर युवाहरू त्यो किचट मिचटमा त्यति मुछिन पर्छ जस्तो लाग्दैन। रच्यानमा ढुङ्गा हानेछ, मुखा छिटो पारेछ, रच्यानमा ढुङ्गा हानेछ, शरीरभरि फोहोर पारे, यो गर्न ठिक भएन। अब बालेनजीले चाहिँ मूलतः काठमाडौँको 2टा कुरा हो कि उहाँले गर्ने अहिले तत्काल। एउटा फोहोर व्यवस्थापन हो, अर्को सुरक्षा र आम यत्रो पपुलेसन छ नि यसको व्यवस्थापन हो। जस्तो ट्राफिक जाम छ होइन, सारा चाहिँ अब यो दुनियाँ छ यहाँ चाहिँ अब तपाईँको शान्ति सुरक्षाको प्रश्न, नागरिक सुरक्षा प्रश्न पनि छ नि होइन। यस्ता कुराहरूको बालेनजीको प्रश्न हो भने उताको प्रश्न के हो त भन्दा उहाँले नै गरिसक्नु पानीको आदि इत्यादि राम्रो गर्नु, वृक्षारोपण आदि होइन, बहुत राम्रो गर्नुभएको छ। तर चाहिँ काठमाडौँ आउनुभयो, काठमाडौँमा चाहिँ के गर्नुभयो, त्यसपछि त्यहाँ जानुभयो, दिनमा चाहिँ अब त कति हो कति चाहिँ अब के अरे स्टाटस हाल्नुहुन्छ। अनि यो गाली गर्ने काम चाहिँ अलि नगर्दा हुने हो कि। त्यो मैले चाहिँ ठुलो नबनाऊ है त्यस्तो लाग्ने, तर पनि राम्रा हो है उहाँहरू, त्यसो नगरे धेरै राम्रो। अब अरू पनि युवा नेतृत्वहरू पार्टीहरूभित्र पनि छन्, तर उनीहरू कस्ता भयो भने उही अगाडिको जो छन् नि नायिकेहरू जस्ता नायक उस्तै पाइक जस्ता भयो कि होइन। चस्मा उही लगाउने, मुन्टो उसरी नै हल्लाउने, तल टाई माथि टोपी छँदैछ, अनि त्यसपछि अरू दुनियाँ सबै। यो दल ठुला राजनीतिक दल अथवा अरू खाले दलभित्र आबद्ध भएर क्रियाशील मानिसहरूबाट विद्रोह वा नयाँ पुस्ताले लपेटेर त्यसभित्र पार्टीलाई अलिकति मुलुक सापेक्ष बनाएर लैजाने सम्भावना चाहिँ एकदम छिड्छ भन्न खोज्नुभयो। यसको अर्थ मलाई के लाग्छ भने अब अहिले पुरानो नेतृत्वको टिम जो छ, पहिलो कुरा यो टिम चाहिँ हदैसम्मको लोभीपापी भयो। हामी नभएपछि यो संसार चल्दैन, पृथ्वी घुम्दैन भन्ने कुरा यो सर्वथा गलत हो जस्तो लाग्छ मलाई, एकदम गलत। यो दुनियाँको कुनै देशमा र कुनै चाहिँ कुनामा चल्दैन यस्तो। बरु कुरा के हो भने अहिले चाहिँ अब यसो भन्दा कस्तो पूर्वाग्रही मान्छे रहेछ भन्ने पर्दा त्यसो होइन। पूर्वाग्रह मेरो कसैसित छैन। कमरेड प्रचण्ड मेरो पूर्व नेता होइन, मेरो आदरणीय नेता हो, कमान्डर पनि हो। कमरेड ओली उहाँ चाहिँ अब झापा आन्दोलनको एउटा पात्र हो होइन, प्रधानमन्त्री पनि हुनुभयो।
एउटा पार्टीको चाहिँ अग्रज हुनुहुन्छ होइन, अगुवा हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु। अब देउबा हुनुहुन्छ, देउमा 5 पटक प्रधानमन्त्री भएको मान्छे रनिङमा हुनुहुन्छ होइन। तर चाहिँ मलाई के लाग्छ भने उहाँहरूको अवस्था स्थिति सबै हेर्दाखेरि मलाई चाहिँ दया लाग्छ कि प्रधानमन्त्री मञ्चमा बसेर आफ्नो रियाल सिँगान स्याहार्न सक्नुहुन्न। यो अवस्थासम्म राजनीति गर्नुमा नि के त्यस्तो बाध्यता छ? मलाई चाहिँ यो बडो ताजुब लाग्छ। अब ओली आफैमा के हो त भन्दाखेरि उहाँ पनि समस्या स्वास्थ्यगत सबै उमेरले अब चाहिँ संरक्षक अभिभावक भएर बस्ने उमेर हो कि। अब कमरेड प्रचण्ड पनि झन्डै अब चाहिँ त्यो अवस्थामा पुग्नुभयो होइन। त उहाँहरू निस्किँदैमा यहाँ चकाचौध भइहाल्छ भन्ने त होइन, तर उत्तराधिकारीहरू राम्रो टिम बनाएर के लिडरसिपको एकदम क्वालिटेटिभ गुणस्तरीय लिडरसिपको टिम ग्रिप तयार पार्दै अनि अगाडि बढ्ने कुरामा चाहिँ उहाँलाई केले छेक्यो? अनि म नभएपछि माओवादी चल्दैन, म नभए काङ्ग्रेस चल्दैन, म नभए एमाले चल्दैन, यो देश चल्दैन, संसार घुम्दैन भन्ने कुरा जो छ नि नेताहरूको, यो पारा बडो टिटलाग्दो है, बडो टिटलाग्दो अवस्था हो। र यो अवस्था जब आइरहेको छ भने पछिकाहरूले पनि त्यही सिको गर्छन् के। हाम्रा मान्छे त कस्ता छन् भन्नुहुन्छ भने अगाडिको जुन तालमा नाच्यो, जस्तो लुगा लगायो, जस्तो कुरा गर्यो, जस्तो बडी ल्याङ्ग्वेजमा चाहिँ चल्यो होइन, जे खायो त्यस्तै गर्छन् पछिकाले पनि। क्रिएटिभ माइन्डका छैनन्, एकदम कपी माइन्डका, कार्बन माइन्डका छन् हाम्रा मान्छे। अब नेताहरूले जे गर्यो, जस्तो एक जमाना कस्तो आयो भन्नुहुन्छ भने अब प्रचण्डले जस्तो बोल्यो उस्तै बोल्नुपर्ने भयो, ओलीले जस्तो बोल्यो त्यस्तै बोल्नुपर्ने भयो, देउबाले जस्तो बोल्यो त्यस्तै बोल्नुपर्ने। यो त पारा होइन नि होइन, स्टाइल आफ्नो होला नि। तर चाहिँ के हो त भन्दाखेरि कमसेकम सार्वभौत रूपमा सोच्ने र कार्यशैली, जीवनशैली होइन र चिन्तन शैली त नयाँ हुनु पर्यो नि। विषयवस्तुलाई नयाँ सिराबाट चिरफार गरेर समाधान दिन सक्ने नेतृत्व जन्मिनु पर्ने हो। जो नेतृत्वमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ नि, जस्तो दाहालपछि पनि दोस्रो तेस्रो चौथो र्याङ्क छ होइन, ओली पछि पनि दोस्रो तेस्रो चौथो र्याङ्क छ, देउबा पछि पनि त्यही छ नि होइन। त्यहाँ पनि घगडान हौँ भन्ने साथीहरू छ नि त। तर चाहिँ के हुन्छ भने तात्विक रूपमा फरक देखिँदैन कि। परीक्षण पनि सालाखाला भइसक्यो भन्ने करिब चाहिँ अब देखिएकै त छ त। साथीहरूले अब जस्तो केही पद आदि नपाउँदैमा अब किलो दाम्लो उखेलेर भाग्लान् जस्तो गर्छन् होइन, नेतृत्वलाई जिउँदै खालान् जस्तो गर्छन्। त्यति खालको उत्ताउलो हुनुपर्छ र मलाई त्यस्तो लाग्दैन। उहाँहरू एउटा ढङ्गले चल्ने हो। लिडरसिप भनेको एउटा व्यक्ति मात्रै हुँदैन कि, टिम हुन्छ, टिमले चलाउने हो। नेपालमा र संसारभरि भएको समस्या राजनीतिमा यही हो। जब एउटा टिम राम्रो ग्रिप बन्छ नि, राम्रो ग्रिप बन्छ, डाइनामिक ग्रिप बन्छ, त्यसपछि त्यसले चाहिँ संसार हाँक्न सक्छ, देश हाँक्न सक्छ। हेर्नुहोस्, जब चाहिँ मै हो, मभन्दा अर्को कोही होइन भन्ने टाइपको जान्छ नि, हो त्यो चाहिँ देश र जनताको परिस्थितिको सारा समस्या भएर आउँछ। नेपालमा भएको यही हो। म अब यहाँसँग यसरी विषयलाई उठान गरेँ। हजुर, स्थानीय तहको चुनाव सम्पन्न भयो, एक खाले परिणाम आयो। पार्टीगत हिसाबले गठबन्धनको सरकार चुनावी तालमेल गरेर प्रतिस्पर्धामा होमिए। पहिलो पार्टी काङ्ग्रेस बन्यो, दोस्रो एमाले बन्यो, तेस्रो माओवादी केन्द्र बन्यो, अरू। तर मूल सहरहरू जस्तै काठमाडौँ, धरान, धनगढी यस्ता ठाउँमा स्वतन्त्र मानिसहरूलाई त्यहाँका मानिसले चयन गरे, अर्थात् ठुला राजनीतिक दललाई दुत्कारेको दृश्य देखियो। मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदैछ। यस्तै चुनावहरू मार्फत नेपाली जनले आफू पनि खारिँदै नयाँ खाले अनुहारलाई स्थापित गर्नेछन्। यही माध्यमबाट, चुनावकै माध्यमबाट परिवर्तन सम्भव छ कि अर्को पथ जरुरी छ, अर्को बाटो अपनाउनु पर्ने स्थितिमा मुलुक प्रवेश गर्दैछ। बिस्तार हुँदै जाने परिवर्तनले हाम्रो आवश्यकतालाई सम्बोधन गर्छ, नेपाल रहन्छ कि अथवा अर्को बाटोमा जान सक्ने सम्भावना देख्नुहुन्छ? तपाईँ एउटा अलि स्वतन्त्र ढङ्गले हेर्दा के बुझिन्छ? यसलाई म 2-3 ढङ्गले हेरौँ। अब हुन त धेरै होला, तर मैले देखेको भर्खरै चाहिँ यहाँले जो प्रश्न राख्नुभयो,
पहिलो कुरा त हाम्रो चुनावको जो शैली छ, विधि छ, यो विधि गलत छ। किनभने हामीले चुनावमा चाहिँ सामान्य मान्छे चुनावमा जान सक्ने अवस्था रहेन। चुनाव असाध्य महँगो रह्यो है। चुनाव चाहिँ असाध्य खर्चिलो रह्यो, विकृति विसङ्गतिपूर्ण रह्यो। जसै तसै जैसे तैसे मान्छेले चुनाव चाहिँ आँक्न सक्ने अवस्थै रहेन। लाख होइन करोड, करोड होइन अब अरबमा जाने भयो। बिहान मैले समाचार सुन्दै थिएँ, यसपालिको चुनाव चाहिँ स्थानीयभन्दा 2 अरबले महँगो पर्ने भयो भन्दै थिए। अब यो के हो त भन्नुहुन्छ भने, यो भनेको चाहिँ चुनावमा अब सर्वसाधारणको राजनीति गर्न चाहनेको पहुँचभन्दा धेरै बाहिर पुग्यो। त्यसैले यो बदल्नुपर्छ। यो बदल्ने कसरी? यतातिर नेतृत्वहरू, पार्टीहरू, राज्यले सोच्नुपर्छ, नत्र हाम्रो देश कोल्याप्स हुन बेर लाग्दैन चुनावकै कारण। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब प्रतिनिधि छान्ने कसरी? पार्टी छान्ने कि पात्र छान्ने? अब मलाई के लाग्छ भने पार्टी छानौँ भने पहिलो काङ्ग्रेस, दोस्रो काङ्ग्रेस, तेस्रो काङ्ग्रेस जस्तो भइदियो। पहिलो काङ्ग्रेस देउबावाला, दोस्रो काङ्ग्रेस एमालेवाला, तेस्रो काङ्ग्रेस माओवादी होइन। अब यिनीहरूमा खासै के फरक रह्यो त? माओवादी भनेर माओवादी हो यो अरूभन्दा फरक छ भन्ने के रह्यो? एमाले कम्युनिस्ट हो तर अरूभन्दा काङ्ग्रेसभन्दा धेरै राम्रो छ, राप्रपाभन्दा धेरै राम्रो छ भन्ने के फरक रह्यो? पुष्टि चाहियो के? व्यावहारिक पुष्टि चाहियो। नेताहरूले कहीँ गरी झ्याउकिरी कराए जस्तो कराएर दिने तर्कले, भाषणले केही अर्थ राख्दैन। अब यहाँ जनताले खोजेको के छ भने व्यावहारिक नतिजामूलक पुष्टि खोजेको छ। त्यस कारणले अब पार्टी छान्ने कि पात्र छान्ने भन्दा जनता पात्र छान्नेमा जान थाल्यो है। पार्टी गौड भयो। पार्टी गौड जस्तो भयो। किन? पार्टीकै कारणले, नेताहरूकै कारणले। पार्टी र नेताहरू यस्ता भइदियो कि पार्टी र नेताहरू जस्तै भएन होइन। कुनै चाहिँ अब ठुला ठेकदार जस्ता भए, पुँजीपति जस्ता भए होइन, अनि कम्पनी जस्ता भए होइन। जस्तो अहिले पार्टीहरू त कम्पनी जस्ता न भए, किनभने उनीहरूका त्यहाँभित्र चाहिँ कम्पनीहरू छन्, अनि कम्पनीभित्र पनि कम्पनी छन्। फेरि जस्तो गुटु बुकुट र झुन्डहरू छन्, तिनीहरू त्यस्ता भए। त्यसो भएपछि के भयो त भन्दाखेरि जनताले पार्टी भनेर जो सम्मान गर्थ्यो नि त्यो रहेन। त्यो नरहनु पछाडि उहाँहरूकै गतिविधिको कारणले हो। गलत रवैया, गलत गतिविधि, गलत चिन्तन, गलत शैली, गलत चाहिँ परम्परामा चलिरहनु भएको छ। आफूभन्दा अरू कोही पनि केही पनि होइन भन्ने जो हुन्छ नि, उहाँहरूको अन्त्य यही भित्र छ। एउटा कुरा। अब अर्को कुरा चाहिँ के हो त भन्दा राजनीतिक पार्टीहरू राम्रा भएपछि राजनीतिक पार्टीभित्रका राम्रा पात्र छान्ने हो। त्यो कुरा अहिले पनि छ। तुलनात्मक ढङ्गले योभन्दा यो राम्रो हो भनेर मान्छेहरूले पात्र छान्नुपर्ने हुन्छ। उनीहरूको घोषणापत्र, उनका विगतका गतिविधि छान्नुपर्ने हुन्छ। अब नयाँ राजाहरूलाई नै किन छान्ने त? नयाँ ठेकदारै किन छान्ने त? होइन। नयाँ कम्पनीका चाहिँ मालिक किन छान्ने त? सिइओहरू जस्तो यो त भएन नि। त्यस कारणले चाहिँ अब जनताले स्वतन्त्र पात्र पनि छान्न सक्छन्, पार्टीभित्रका अलि तुलनात्मक भने राम्रा पनि छान्नुपर्ने हुन्छ। तर मलाई एउटा समस्या के लाग्दैछ भन्नुहुन्छ भने जनताको चेतना स्तर र क्वालिटी कति उठ्यो भन्नेमा मलाई चिन्ता छ कि मैले जनतालाई त्यस्तो किन लाग्यो तपाईँलाई? म त्यो भन्दैछु। जनताको मानमर्दन गरेको होइन, जनतालाई स्याल्युट गर्छु, जनता महान हो। तर महान हुँदा हुँदै पनि जनता चाहिँ कहाँ गयो, के भयो, कसो भयो भने जब चुनाव आउँछ अनि अमूल्य मत दिने कुरा हुन्छ क्या हामी। अमूल्य मत जसको मूल्य नै छैन। जति पैसा हाले पनि, जति जे गरे पनि त्यो चाहिँ मूल्यमा त्यो तोक्ने विषय होइन नि भन्ने हुन्छ नि। अमूल्य मत भनेपछि अमूल्य भोट भन्ने हो। तर अमूल्य मत र मत चाहिँ हाम्रो के हुन्छ त भन्नुहुन्छ भने चुनाव आउँछ, 500 मा, 1000 रुपियाँमा, केही हजारमा, अनि तपाईँको एउटा गिलासमा 1 तुरको रक्सी, 1-2 चोक्टो मासुमा हाम्रो अमूल्य मत बिचारा शहीद हुन्छ। बिचारा शहीद हुन्छ। यो कहिलेसम्म शहीद हुने हो हाम्रो मत? जनताले बुझ्ने कहिले हो? अनि निर्वाचनमा आएका उम्मेदवारहरू जो छन् त्यसमा चाहिँ
जन्तुहरू छन्, त्यसमा नरभक्षीहरू छन्, त्यसमा शैतानहरू छन्, त्यसमा कतै देवता पनि होलान्, भगवान होलान्। आहा के राम्रा मान्छे हो भन्ने पनि होला। तर त्यो खालको चिन्ने बिन्ने केले हो? विवेकले हो कि पैसाले हो? रक्सी मासुले हो कि नोटका बिटाले हो? मलाई के लाग्छ भने विवेकले हो। विवेक भनेको दुईटा कुरा हो। एउटा हाम्रो चेतना विचार आदिले उनका घोषणापत्र आदि हेरेर पनि, अर्को कुरा उनका चाहिँ इतिहास पनि त खोतल्नु पर्यो। पहिला आएका हुन् कि होइनन्, पहिला आफ्नै ठाउँमा रहँदा के गरेका थिए यिनले, पृष्ठभूमि खोतल्नु पर्यो, उनको जीवनको विगत खोतल्नु पर्यो। र यी मान्छे अब कुरावादी हुन् कि कामवादी हुन्? कुरावादी अलि बढी छन्, काम कम छ भने तिनलाई नदिँदा भयो। यिनी कुरा र काम बराबर गर्छन् भने त्यो सुनमा सुगन्धै भयो, होइन? अब कुरा चाहिँ तपाईँको कम गर्ने तर काम राम्रो गर्छन् है भन्ने भयो भने त तिनलाई त ढ्याक्की ढ्याक दिन पर्यो नि, होइन? भने त्यो जनताले यो पटकको र अब आउने चुनावमा स्वविवेक, होइन, स्वेच्छा, कसैको दबाब प्रभाव, होइन, तर आफ्नो विचारले र आफ्नो विवेकले, आफ्नो बुद्धिले काम नगरिकन कतैका नोटका बिटाको झटारोले, होइन, रक्सीमा बगेर मासुमा सुतेर हुन्छ? यो कुरा बेठिक छ। यस्तो भइराख्यो भने देश कहीँ पुग्दैन। हामीले नेताहरूलाई मात्र, पार्टीहरूलाई मात्र गाली गरी हुन्छ? हामीले जनतालाई पनि, जनता हामी पनि सजग हुनु। म पनि जनता हुँ, तपाईँ पनि जनता हो, किनभने हामीले भोटिङ राइट छ नि। त भने सर्वसाधारण जनतालाई हामीले गाली गरेको होइन। सर्वसाधारण जनता तपाईँ हामीले बुझ्नु पर्यो। म यहीँबाट, यहाँको कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, आम जनसमुदाय, दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैले कमसे कम पनि आफूलाई बिक्री नगरौँ, कुनै हालतमा बिक्री नगर। पार्टीको कैदीबन्दी पनि नहुँ। पार्टीको कैदीबन्दी किन हुनु पर्यो? पार्टीका मान्छे गतिला छैन भने अर्को पार्टीको, त्यो नभए अर्को पार्टी, त्यो नभए स्वतन्त्र पनि त होलान्। इभन पार्टीभित्र आफ्नो पार्टीको उम्मेदवारभन्दा विरोधी विपक्षी जो हो, प्रतिस्पर्धी जो हो, तुलनात्मक ढङ्गले ऊ राम्रो भयो, उसलाई भोट हालिदिएको गजब हुन्छ। तपाईँको क्रान्तिकारी त्यहीँ देखिन्छ कि पार्टीको तपाईँ कैदी हो, तपाईँ दास, तपाईँ चाहिँ कामदार हो, कमलरी हो, आजीवनको दास नोकर चाकर हो तपाईँ। यो कुरा बेठिक छ। त्यस कारणले चाहिँ स्वतन्त्र ढङ्गले लोकतन्त्रमा, गणतन्त्रमा आफ्नो मत प्रयोग गर्न पाइँदैन। के को लोकतन्त्र, के को गणतन्त्र? यो गणतन्त्र कसको लागि आएको? यो लोकतन्त्र कसको लागि आयो? लोकतन्त्र भन्ने अनि त्यसपछि दुनियाँका बदमासी गर्नेले ठोक्या छन्। यो त ठोकतन्त्र भयो नि। दुनियाँलाई बोक्नु भने बोकतन्त्र भएन। यो अहिले चाहिँ हाम्रो चाहिँ के अरे पूर्व कामरेड पुष्पकमल दाहालहरूको पार्टीले बोकतन्त्रवादी हुनुहुन्छ। उहाँहरू बोकतन्त्रवादी र भोकतन्त्रवादी धेरै भए। त्यो के भने जे पनि खाने, होइन, अनि त्यसपछि जोला पाए त्यसलाई बोक्ने। कहिले एमाले बोकेको छ, कहिले काङ्ग्रेस बोकेको छ, कहिले हलाउन बोकेको छ, कहिले फलाउन बोकेको छ, होइन? यस्तो खालको कुरा हुन्छ। यस्तो भए जनताले पत्याउँछन्, यस्तो भए चाहिँ पार्टी बन्छ, यस्तो भए चाहिँ देश बन्छ। क्रान्तिका सपना कहाँ गए? कुन दुलोमा, कुन चाहिँ कन्टेनरमा हाल्यो हामीले? त्यस कारणले हामी क्रान्तिकारी हौँ, हामी माओवादी हौँ, हामी एमाले हौँ, हामी चाहिँ प्रजातन्त्रवादी काङ्ग्रेस हौँ। बिपीका सपना के? बिपीका सपना खै? पुष्पलालका सपना खै? मदन भण्डारीको सपना खै? त्यस कारणले उहाँहरूले कमसे कम पनि यो प्रकारले सोच्ने बेला हो कि अनि दुनियाँको चाहिँ टेकासो बन्नुपर्ने, झोले बन्नुपर्ने, नोकर चाकर बन्नुपर्ने? अरे बाबा, राजनीतिमा संसद र सरकारमा नगइकन अनि स्वाट जनतामा गएर मजासित जनताबाट चाहिँ फ्रेस मत ल्याएर आउन सकिन्छ नि। काम गर्नुहोस् न, 5 वर्ष मजासित जानुहोस् तल। के को यहाँ ख्याउ सिंहदरबार छोडिदिनु न। यसो केही कसैले लिनेवाला छैन। काङ्ग्रेसलाई छोडिदिनुहोस्, एमालेले छोडिदिनुहोस्। ल एमाले छोडे जाओस् त। 5 वर्षपछि एमाले हुनाएर 1 नम्बर भएर आउँछ। काङ्ग्रेस माओवादी त्यही भएर आउँछ। होइन, काङ्ग्रेसले पनि यिनी दुईवटा ल खाऊ, तिमी कम्युनिस्ट हो भन्छ, कता पुर्याउँछ पुर्याऊ, म चाहिँ तल जान्छु, म्यान्डेट लिएर आउँछु, एक्लै चलाउँछु यो देशलाई, त्यो ख्वाबका साथमा आउँछु भन्ने पनि आउँदैन, आउन सक्दैन। अर्थात् यो गठबन्धन र तालमेल
गलत हो, यसले सबैलाई सिद्ध्याएको छ? मलाई के लाग्छ भने यो गठबन्धन भन्ने चाहिँ ऐजेरू हो। ऐजेरू रुखमा लाग्यो भने त्यो रुख सकियो। जब नेपालको राजनीतिमा गठबन्धन भन्ने आयो, लोकतन्त्र सकियो, संविधान सकियो, जनताको अपमान भयो, मर्यादा सकियो। जनता भ्रममा छन्, जनता ठुलो दिग्भ्रममा छन्। के भन्दा भोट हाल्ने कसरी? अब देउबा अस्ति चितवन जानुभयो, गठबन्धन विरुद्ध नबोल्नु है भनेर डिक्टेट लादेर आउनु। अरे बाबा, वाह रे वाह, के नेता! उहाँले ठेक्का लिनु भएको छ त्यो भन्ने। मान्छेले त्यसै विद्रोह गर्दैनन्। कटहरवाला कता गए? चितवनमा किन विद्रोह गर्दैनन्? अनि कमरेड प्रचण्ड भन्नुहुन्छ आफ्नै हिजो आफू र आफ्ना सहयोगदाको टाउको मूल्य तोक्नेहरूलाई भोट चाहिँ रुखमा हाल है केटा, वरपर होइन नि, दायाँ बायाँ गऱ्यो भने चट जागिर, तिम्रो पच्चट भन्ने खालका चाहिँ यो कुरा के हो भने यो हदै दर्जाको लाजमर्दो कुरा हो। किनभने अब यहाँ अहिले मलाई के लाग्छ भने अर्को कुरा भनिदिउँ, ओलीको प्रतिगमन भन्ने कुरा छ नि। ओलीले राम्रो काम त गर्नुभएको होइन, म ओलीको पक्षधर होइन है, म कसैको पक्षधर छैन, कतै छैन। ओलीले 2-3वटा राम्रो काम गर्नु भएन। एउटा 2 पटक संसद विघटन गर्नुभयो, योसम्म किन गर्नु पर्थ्यो भन्ने लाग्छ कि मलाई। अर्को कुरा, आफ्नो छँदा खाँदाको हुँदा खाँदाको पार्टी 2/3 करिबको पार्टी सरकार गिराइदिनु भयो। यो कुरा उहाँको चाहिँ गलत हो होइन। अब मलाई के लाग्छ भन्नुहुन्छ भने यहीँनिर चाहिँ तपाईँको कमसे कम पनि अहिले ओलीले त्यसो गर्नुभयो। अनि यता रहेका चाहिँ कमरेड प्रचण्ड, नेपाल, खनालहरूले पनि त कम भूमिका त्यो खेल्नु भएन होला नि। किनभने ताली त 2टै हातले बज्छ। सरकार टिकाउने, पार्टी टिकाउने भए त 2टै जिम्मेवार हुनु परेन भने होइन। ल ओलीले मान्नु भएन, ल 5 वर्ष खाउ न त, ठिक छ, तर कामरेड यो कुरा हो भनेर चाहिँ आफूले पार्टी चलाउने, सरकार चलाउनुहोस् त भनेर छोडिदियो भने त आखिर हुन्थ्यो। यत्रो खर्च बेहोर्नु पर्दैन थियो, सारा पर्दैन थियो होइन। तर के भइदियो त भन्नुहुन्छ भने अहिले चाहिँ गठबन्धन भनेर जो गरिँदैछ, यो गठबन्धन भनेको रुखमा लाग्ने ऐजेरू हो, राजनीतिको ऐजेरू यही हो। र यसले चाहिँ लोकतन्त्रको अपहरण गर्यो, लोकतन्त्रको मानहानि गर्यो, लोकको मतको अपमान गर्यो, संविधानको अपमान गर्यो। संविधान के छ? संविधानमा के छ भने हरेक राजनीतिक पार्टीले कमसेकम के गर्नु पर्यो त भन्नुहुन्छ नि, उनीहरूले स्वतन्त्र ढङ्गले आफ्नो विचार घोषणापत्र राखेर कम खर्चमा होइन प्रतिस्पर्धा। बहुदलमा के हुन्छ? बहुदलमा सबै दल मिलेर चाहिँ तपाईँको प्रतिस्पर्धा गर्ने, जसलाई जनताले जिताउँछन् बहुमत जसको आउँछ उसले सरकार बन्ने, अरू प्रतिपक्षमा बस्ने। प्रतिपक्षको सदन बहुमतको सरकार होइन, खै त तब मात्रै प्रजातन्त्र। त्यसो हो भने त अब यसो गरे भइगयो त। के गरौँ भने सबैको एउटै पार्टी बनाइदिउँ, एउटै पार्टी बनाइदिउँ। यो झन्डा ब्यानर सारा दुःख नगरौँ। अलग अलग झन्डा, अलग अलग ब्यानर, अलग अलग पार्टी, अलग अलग नेता, अलग अलग कार्यालय, अलग अलग पैसा झार्ने ठाउँ। पैसा झारेर खाँदा खाँदा हाम्रा यत्र पेट लागिसक्यो, काम गर्ने कुरो भएन होइन। त्यसले चाहिँ अस्पताल पनि मोटाउने भयो, किनभने नेताहरू रोगी छन्, अस्पतालमा पैसा बुझाउनु पऱ्यो नि होइन। अनि उता पैसापतिहरूले चाहिँ पैसा बाँडेका छन्, किनभने उनीहरूले आफ्नो सोर्याकमा चाहिँ भोलि डिसिजन गराउनु छ। अनि त्यो पैसा बाँडिसकेपछि पछि के गर्नु पर्यो त भन्नुहुन्छ भने स्वाट फेरि बिस्कुन त उठाउनु पर्यो त। छरेको छ, सुकाएको छ, अनि त्यसलाई उठाउने बेलामा फेरि तपाईँ हाम्रो टाउको चाहिँ किचिमिची हुने गरी महँगी बढ्ने भयो। हकिकत यही होइन। तपाईँले अघि एक सन्दर्भमा जनता सचेत हुनुपर्छ, यसरी बिकाउ हुनु हुँदैन भन्नुभयो नि। त्यो सङ्गठित तागत छ, राज्यको सम्पूर्ण साधन स्रोत त्यो सङ्गठित तागतले कब्जा गरेको छ, चाहे राजनीतिक वित्त र प्रशासनिक वित्त। राज्य दोहन ऊ गर्छ र ऊ वितरण पनि गर्न ऊ सक्ने हैसियतमा छ। जनताको अवस्था एकातर्फ बेरोजगार छन्, रोजगारीका लागि विदेश जान बाध्य छन्। भलै तपाईँ एउटा सन्देश दिने प्रयास गरिरहनु भएको छ, कृषि कर्मको माध्यमबाट पनि यही आर्जन गरेर गुजारा गर्न सकिन्छ भन्ने सायद तपाईँको सन्देश पनि छ। तर मानिसले त्यसरी सोचिरहेको छ। जब किन सोच्दैन मानिस भने अशिक्षा छ, उसले त्यो सोच्ने
स्तर उन्नति गर्न सकेको छ, त्यो हैसियत निर्माण गरेको छैन, गरिबी छ, अभावमा छटपटिएको छ। त्यस्तो अवस्थामा त्यो मानिसले आत्मसमर्पण गर्छ र बाध्य भएर उसले दल र तिनका अगुवा पछुवालाई मत दिइरहेको छ। त्यो सङ्गठितसँग त्यो असङ्गठित जनले 25-30 लाख होलान् समग्रमा राजनीतिको माध्यमबाट गुजारा गर्ने सङ्गठित भनिएका काङ्ग्रेस, कम्युनिस्ट, विभिन्न नामका पार्टीहरू। त्यो सङ्गठितसँग असङ्गठितले कसरी जुझ्ने क्षमता राख्छ बताइदिनुहोस् त। यसले जुझ्ने दुईवटा क्षमता राख्छ। दुईवटा। एउटा चाहिँ अब उनीहरूको त्यो झुटो कुरो नचाट्ने नैतिकता त्यही नै हो। त्यो झुटो कुरो लिएर आउने अथवा रक्सी मासु पैसा लिएर आउनेलाई तिनीहरूलाई ठट्ठडै चप्पल हानेर पठाउनु पर्यो, अथवा सिधै भन्नु पर्यो हामी पशु होइनौँ, हामीलाई खुवाउन नखोज, हामी मान्छे हौँ र हाम्रो संवैधानिक अधिकार, नागरिक अधिकार, लोकतन्त्रको अधिकारलाई चाहिँ बहाल गर्न देऊ, लागू गर्न देऊ भन्नु पर्यो सिधा सिधा। भोट तिमीहरूलाई नै दिने हो, तर चाहिँ हामीलाई किन खुवाउँछौ त? अनि त्यो यसरी खुवाउन थाल्यो भने त पछि चाहिँ यो पैसा त तिम्रो व्यक्तिगत त होइन, अन्त त राज्यकै पैसा हुन्छ त्यो। किनभने तिमीहरूले हामीलाई पैसा खुवाउँछौ, पैसा खुवाएपछि भोलि फेरि चाहिँ त्यो पैसा उठाउन तिमीहरूले फेरि महँगी बढाउँछौ, दुनियाँ गर्छौ होइन, काम पनि गर्दैनौ तिमी, त्यो पैसा उठाउन लाग्छौ, त्यसले यो काम नगर भने सिधा सिधा भन्नु पर्यो, सिधा सिधा भन्नु पर्यो एउटा कुरा। अर्को कुरा अब मानेनन् भने जनता पनि सङ्गठित हुनु पर्यो के। जनताले आफ्नो ठाउँबाट सङ्गठन बनाउनु पर्यो, पार्टी आदि भन्ने घोषणा गर्नु जरुरी भएन। जनएकता भनेको त संसारको अभेद्य किल्लै हो नि। जनताले अहिले के मात्रै राख्नु पर्यो भने एकताको शर्त भनेको उनीहरू नाजायज मान्छे नचुन्ने, नाजायज कुरा नखाने, तर हामीले हाम्रो निर्णय हाम्रो स्वतन्त्र ढङ्गले आत्मनिर्णयको अधिकारसहित गर्छौँ, तिम्रा कुरा लागू हुँदैनन् भन्ने तरिकाले अगाडि जानु पर्यो, सङ्गठित हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ अब त्यो भेल आयोग गर्यो, रक्सी बगाएको बगे गरे, मासु फालेको फाले गरे, पैसा फालेको फाले गरे भने अब मर्ता त क्या नै कर्ता भने जस्तो गरे त्यो लिदिने, तर भोट चाहिँ जोलाई हो उइलाई दिने, असललाई दिने, भित्र चित्त बुझिया जो छ नि त्यहीलाई दिने। को हो त्यो भन्दाखेरि जसले विकास निर्माण गर्छ, जो नैतिकवान छ, जो भ्रष्ट छैन होइन, जसले भोलि हाम्रो विकास राम्रो गर्न सक्छ, हामी जनताको लागि हित गर्न सक्छ होइन, अनि त्यहीलाई दिने। अरूको त खाइदिए भयो, त्यो लास्टको कुरा। तर पहिल्यै रियाल चौउने गरिकन होइन, सबै ध्यान त्यतै जाने गरिकन गयो भने त सकियो। त्यस कारणले चाहिँ मलाई के लाग्छ भने जनता सङ्गठित हुने र अनि जनताले चाहिँ ठ्याक्कै यो दुईवटा अप्सन अपनाउनु, एउटा सिधै दुत्कारने अस्वीकार गर्ने, अर्को चाहिँ यो अब तिनीहरू लुटपाट गर्नेहरूले ल्याए, लुटपाट गरेर त्यसपछि बाँड्छन् तिनीहरू, त्यो त लुटपाटकै कुरा हो नि। अब कतै ऋण कार्य ल्याउला कसैले, सबै लुटपाट त नगर्ला। ऋण कार्यको पनि बबुरो चाहिँ भोलि हार्छ, हार्यो भने त्यसले चाहिँ अब कहाँबाट तिर्ने हो, कि त विदेश जानु पर्यो कि कसो शरणमा जानु पर्यो क्या ऊ होइन। जस्तो अब नेपालबाट मेरो उमेरका मान्छे, तपाईँको उमेरका मान्छे नि विदेश किन जान्छन् अहिले भन्नुहुन्छ भने उनीहरूले यहाँ भविष्य देख्न छोडे के। युवाहरू मात्रै गएको छैन नि, हेर्नुहोस् तपाईँहरूमा झन्डै 2 वर्षको तलमाथि छौँ होइन, 2 भाइ। तर तपाईँको मेरो उमेरभन्दा पनि जेठा मान्छे विदेश गइरहेछन्। त्यो किन जान्छन् भने यहाँ भविष्य देख्दैनन्। भविष्य कहाँ छ भने कि त मेन पावर कम्पनीमा हुने भयो होइन, कि त घर जग्गा रियल एस्टेट आदिमा हुने भयो होइन, कि भने चाहिँ अब सरकार चलाएपछि अब त्यहाँबाट हुने भयो। सरकारमा आदिमा कसैको पहुँच हुने कुरो भएन, त्यहाँ सबै सक्ने कुरो पनि भएन। फेरि त्यहाँ त सिन्डिकेट छ, सबैलाई खुला हुन्न नि, त्यहाँ त सिन्डिकेट ठ्याक्कै ब्यारियर हाल्ने बित्तिकै अनि सक्ने मात्रै उता जाने, नसक्ने त यतै बाहिर थुनिनु पर्यो होइन, आग्लो हालिहाल्छन् होइन। आग्लो हालिएर बाहिरका धेरै छन् नि त पार्टीहरूमा होइन। त्यस कारण चाहिँ के हो भन्नुहुन्छ भने कमसे कम पनि यो प्रकारले जाने हो भने अहिले तपाईँको हाम्रो देशभित्रै सम्भावना हुन्छ भन्ने खालको जनताले पनि सोच्ने होइन। अनि त्यसपछि त्यस्ता पात्र प्रतिनिधि जनप्रतिनिधिहरू छानिने र यसका लागि राजनीतिक पार्टीहरूलाई पनि एउटा सबक हुन्छ के, गतिलो सबक हुन्छ।
जस्तो अहिले चाहिँ जस्तो सोच्दैछन् नि कमरेड प्रचण्ड पनि भन्दै हुनुहुन्छ कि अब एकदमै गाह्रो भयो होइन। उहाँले त अस्ति भन्नुहुन्थ्यो एउटा गाउँपालिका नगरपालिका वडाको कसकोमा चाहिँ करोडौँको खर्च गरेछन् जित्न भन्दै हुनुहुन्थ्यो होइन। कता कता भन्दै हुनुहुन्थ्यो यो नसकिने भयो भने। तर अब हाम्रा नेताहरू पार्टीहरू के भन्छ भन्दै गर्छन् फेरि त्यही गर्छन्, अर्को विकल्प दिन्नन्। त्यस कारणले मलाई के लाग्दैछ भने अब पार्टी र नेता सरकारलाई पनि सबक सिकाउने कसले हो? जनताले पनि नयाँ गोरेटो कोर्ने आफैले हो, अर्काले होइन कि। तपाईँले जुन सम्भावना देख्नुभयो नि, एउटा सकारात्मक, एउटा आशावादी भएर भन्नुभयो, राम्रो एउटा तपाईँको एउटा अप्टिमिस्टिक धारणा पनि हो। हजुर, यो मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा यदि तपाईँले सोचेको जस्तो परिणाम आएन, फेरि यही गन्जागोल, यही तालमेल भागबन्डावालाहरू र अरू खाले मिलेर बनाउने अनि यही राजनीतिक चरित्र निरन्तर हावी हुँदै गयो भने त्यसले ल्याउने परिणाम र यो चुनावबाट आउने सकारात्मक परिणाम, यो दुईटाको बिचमा उभिएर हेर्दा तपाईँ के देख्नुहुन्छ? म त्यति आशावादी त छैन होइन। मलाई के लाग्छ भने सकारात्मक हुनेमा कुनै आशावादी हुनु, सकारात्मक हुनेमा, राम्रो हुनेमा, असल जनप्रतिनिधि छानिनेमा म त्यति आशावादी छैन। तर अब केही ठाउँबाट हर्क साङपाङ, केही ठाउँबाट बालेनहरू आउलान् है, त्यो प्रकृतिको मान्छे आउलान् है। तर धेरै जसो चाहिँ अब उही ढाँचा ढर्रा उही ड्याङ्कै आउँछन् जो अहिले भोगिरहेका छन्। किन त्यो आउँछन् भन्नुहुन्छ भने उनीहरूले चाहिँ लगानी थुप्रो गरिसकेका छन् पहिले, जस्तो स्थानीयमा गरिसके होइन, त्योभन्दा पहिला पनि गरिसके, अहिले पनि गर्दैछन् नि। जस्तो अहिले पनि तपाईँ हामी के देख्छौँ भने मध्य वर्षा छ, मध्य वर्षामा विकासका नाममा चाहिँ अब त्यो विभिन्न छर्दैछन् कि त्यो, किनभने कनिका छर्दै विकास प्रेमी हो भने देखाउनलाई, त्यो झुट्टा आश्वासन होइन। र यस्तो गर्दै गएपछि मलाई के लाग्छ भने एउटा कुरो उही पुरानै कुरा दोहोरिन्छ, झन्डै सबै कुरा त उही हो। त्यसमा केही नयाँ अनुहारहरू आउलान् जसले केही काम गर्न खोज्लान्, अनि हर्कले र बालेनले जे भोगिरहेका छन् त्यही भोग्छन् तिनले पनि। किनभने यहाँ चाहिँ जस्तो बालेनले फोहोर उठाउनका लागि कतैबाट सहयोग पाउनु भएन। किन भन्दाखेरि स्वतन्त्रलाई निमिट्यान्न पारिदिनुपर्छ। हामीसँग सिङ्गुरी खेल्न आउने सिङ बाँधिदिन्छौँ भन्न खोजे अरू केही होइन। यो कुरा सर्वथा गलत हो है। त्यत्रो जनताको मतले चुनिएको जनप्रतिनिधिलाई उहाँले सकेसम्म त के गर्नु पर्थ्यो भन्दाखेरि सक्दो सहयोग गर्नु पर्थ्यो है। अनि यहाँ काठमाडौँभित्रका जति, महानगरभित्रका जति समस्या छन् ती समस्या काङ्ग्रेसको पनि हो, त्यो समस्या एमालेको पनि हो, त्यो समस्या माओवादी राजधानीमा बस्ने कुनै पनि पार्टी, जनता सबै नेतृत्व सबैको हो। त त्यो राजनीतिक प्रतिशोधका कारणले चाहिँ यसो गरिकन आफै पछि पर्ने, आफै नाङ्गिने काम उहाँहरूले गर्नुभयो। त्यही काम भोलि पनि गर्नुहुन्छ। हेर्नु होला है, यो सङ्घ र प्रदेशको चुनावमा त्यो प्रकारले आउँछ। अर्को कुरा अब तपाईँ हामीले देखिरहेको एउटा के छ भने समानुपातिक र समावेशी प्रतिनिधित्व भन्ने जो छ राजनीतिक प्रतिनिधित्व, त्यो चाहिँ अब पटक 10औं पटकसम्म पनि उही आफ्नै चाहिँ आसेपासे परिवार नाता सम्बन्धका होइन विभिन्न साइनोका मान्छेलाई राख्ने, हाल्ने, दोहोऱ्याउने, तेर्याउने, चौथ्याउने साह्रै हुने कुरा जस्तो देखिन्छ। यो सबभन्दा ठुलो चाहिँ विडम्बना हो, सबभन्दा ठुलो अन्याय हो। समानुपातिक र समावेशी राजनीतिक प्रतिनिधित्वको क्लज किन राखेको हो भने जसले प्रत्यक्ष रूपमा चुनाव लडेर राजनीतिमा पहुँच राख्न सक्दैनन् तिनका लागि होइन। त्यो खालको सीमान्तकृत, लोपोन्मुख, जाति, समुदाय, वर्ग, क्षेत्र, लिङ्ग होइन को हो। तर चाहिँ के भयो त भन्नुहुन्छ भने अब नराम्रा साह्रै खत्तम भए पनि हाम्रा भएपछि पुग्यो, हाम्रालाई हालिदिने, राम्रालाई होइन। हाम्रा भए राम्रो भइहाले, राम्रा भए पनि अरूका हुने त्यो नराम्रै हुन्छन् क्या। यो कुरा नै सबभन्दा नराम्रो कुरा भयो। संविधानको बर्खिलाप यहीँबाटै भयो। यो बर्खिलाप हो, संविधानको उल्लङ्घन हो। संविधानमा एउटा लेख्ने अनि अर्को गर्ने, यो कुरा बेठिक छ। त्यस कारणले चाहिँ मलाई के लाग्दैछ त भन्नुहुन्छ भने यसरी जाँदाखेरि भोलि पनि फेरि आजकै पुनरावृत्ति हुने भयो।
पर्सि पनि भोलिकै पुनरावृत्ति हुने भयो। त्यसले जनतामा के निराशाले त्यसले ल्याउने पछि परिणाम के आउन सक्छ सम्भावना राजनीतिक हिसाबले मुलुक कता कुन कोर्समा जान सक्ने सम्भावना देख्नुहुन्छ कि यस्तै तदर्थमा लामो समय चलिरहन्छ? यसले दुई तीनवटा कुरा ल्याउँछ। एउटा कुरा त दासको दास, ठुला दासको सानो दास भइरहने, दासको दास भइरहने कुरा भयो हैन। उनीहरूको चाहिँ अरौटे भरौटे र दास भइरहने, कमारा कमारी भइरहने, उनले जे भन्छन् त्यही गर्ने एउटा प्रवृत्ति, यही विकास हुँदै आइरहेको छ, यही हुने भयो। अर्को चाहिँ अब अलिकति आवाज मात्रै हुने, उठाउने, विरोध गर्ने, यो बेठिक हो, यसो हामी मान्दैनौँ भन्ने र थोरै विकल्प दिन खोज्ने हैन। अब अर्को कुरा के भयो त भन्दाखेरि यस्ता बेकारका चाहिँ उसमा फस्नुभन्दा ल भाइ श्रीमती छोराछोरीहरू, जोही छोराछोरीहरू, श्रीमती छोराछोरी, जान परिवारहरूलाई पाल्न धौ भयो, म त लागेँ सिमाना पारी भनेर पलायन हुने हैन, देश छोडेर जाने। अनि देश छोडेर गएको युवाले दुईटा सपना देखेको हुन्छ, कि त हड्डीको थुप्रो हुन्छ कि त पैसाको थुप्रो ल्याएर आउँछु भन्ने हुन्छ। उसको अब भाग्य भन्ने त केही हुँदैन, तर उसको भागमा के पर्छ त भोलि भने कि त काठको बाकसभित्र कैद भएर आउँछ बिचरा हैन। त्यसरी युवाहरू आइरहेछ। हामी लाचार छायाका कारणले, यो देशको सरकार पार्टी हाम्रा कारणले, हामी असक्षमताका कारणले हो यो। कि त उसले अब चाहिँ के गर्छ त भन्दाखेरि अलिकति कमाएर ल्याउँछ। कमाएर ल्याउन गएको युवाको परिवार यहाँ छेदविच्छेद भइसकेको हुन्छ। तपाईँ हामीले हिजो आजै देखिरहेछौँ नि, एउटा सङ्क्रामक रोग, बलात्कार अथवा यो दुनियादारी छन् नि। यो कुराको पछाडि के छ त भन्दा यो हाम्रो एउटा ढोङ्गी समाजका कारणले पनि हो कि। ढोङ्गी समाज, हाम्रो ढोङ कस्तो छ भन्नु, भित्रभित्र फतक्क कुहेको तर बाहिर मिठा कुरा गर्नुपर्ने, एकदम चारित्रिक हुनुपर्ने। के को चारित्रिक हुनुपर्ने छ यहाँ? घाँस बाँस कपास जस्तै सहवास पनि जरुरी कुरा हो। यो कुरा लुकाउने विषय होइन, बरु यसको व्यवस्थापन सही गर्नु पर्यो। राज्यदेखि पनि लाग्नु पर्यो के। राज्यले जब आफ्नो देशको नागरिकको हैन, हामी जन्मिएको कहाँबाट त? आमा बुवाको सहवासबाट जन्मिया त हो, जसलाई हामी भगवान भन्यौँ हैन। भग भनेको स्त्रीको जनेन्द्रिय हैन, बाण भनेको पुरुष जनेन्द्रिय होइन। त्यसलाई देखाउन मिल्दैन। अनि भगवान देखिन्छ त? देखिन्न नि। अनि त्यही भगवानबाट हामी पैदा भयौँ। अनि भगवान कहीँ अदृश्य छ त? छैन नि। जसले राम्रो काम गर्छ त्यही भगवान हो। अहिले आउटलाई भन्दाखेरि पनि हैन, जुन ठाउँ स्वच्छ छ, सफा छ, सबै त्यो देखिन्छ, त्यो स्वर्ग हो भने। अब यसको व्यवस्थापन गर्नुतिर सरकार नगरेर सरकारमा रमिति बनाएको छ कि। अनि अब यो विभिन्न टिन एजका मान्छे, विभिन्न एजका मान्छेहरू अब चाहिँ भौतिक आवश्यकता त हो त नि, त्यसको व्यवस्थापन आवश्यकताको सिद्धान्त अनुसार चल्नु पर्यो। तर चलाउनका लागि त्यसलाई व्यवस्थित गर्ने त राज्यको पनि भूमिका, उनको पनि हो। तर यो खालको हुने भएपछि अब के भयो त भन्दा उसले उताबाट कमाए, लासले पनि आफ्नो चाहिँ लास हेर्ने मान्छे यहाँ हुँदैन। पैसा ल्याएर आए पनि, सशरीर आए पनि उसले चाहिँ यहाँ न सम्पत्ति भेट्छ न श्रीमती भेट्छ। छोराछोरी कता हुन्छन् त्यो बिजोगमा छन् नि अहिले। त्यो बनाउनुको पछाडि हामी रेमिटेन्सका लोभी पापी भयौँ क्या। कुन सरकार छ? कम्युनिस्ट सरकारहरू यो देशमा कल कारखाना खोल्नु पर्यो, यहाँ रोजगारी दिनु पर्यो, विदेश पठाउन रोक्नु पर्यो भनेर ल्याउने खै कामरेडहरू, खै यहाँका सरकारहरू। अब यहाँ कतिपय टपटुइया मान्छेले, सतै मान्छेले त पनि त सरकारमा बस्यो भने के लछार पाटो लाइस् भन्ला, त्यस्तो होइन नि। ठिक छ, म चाहिँ दुईटा मन्त्रालय सम्हालेँ, 7 महिना पनि पुगेन। हाम्रोमा के थियो भने बिहान सरकार बन्ने, दिउँसो ढलिहाल्ने, दिउँसो बन्ने, साँझ ढलिहाल्ने, साँझ बन्ने, राति ढलिहाल्ने थियो नि अवस्था। तर अहिले त कामरेडहरू त 3-4 वर्ष ड्याममै काम गर्न सक्नु भएको छ। अनि राज्य छ, सरकार छ, सरकारले कमसेकम देशमा रोजगारी खोल्न पर्दैन खै? यी युवाहरूलाई यहीँ रोक्ने र हामीले चाहिँ यही काम गराएर अगाडि बढ्ने गऱ्यौँ भने यो कम त रोकिन्थ्यो नि, यो विकृति विसङ्गति रोकिन्थ्यो नि। सांस्कृतिक होइन ये खालका चाहिँ यौनजन्य आदि इत्यादि जो छन् नि यिनी, र राजनीतिक व्यभिचार पनि रोकिन्थ्यो। राजनीतिक भ्रष्टाचार मात्रै होइन, व्यभिचार पनि हो राजनीति। किनभने कहिले यो ढोकाबाट उतापट्टि गएको छ व्यभिचार गरिरहेको छ, कहिले उता गएको छ। अरे बाबा यो चाहिँ तिउन चाक्दै हिँड्ने कहिलेसम्म हो भने कि मलाई यो अचम्म लागिरहेको छ। त्यस कारणले यो राजनीतिक भ्रष्टाचार आर्थिक मात्रै होइन, राजनीतिक भ्रष्टाचार, नैतिक भ्रष्टाचार होइन, अनि यो सारा सांस्कृतिक भ्रष्टाचार
व्यभिचार जो चलिरहेको छ यो त ठुलाबाट चलिरहेको छ, सानाले किन दोष लाउने? पल्साएर चाहिँ अब सन्दीपलाई मात्रै के दोष लाउने हो त? तिनी केटीहरूलाई मात्रै के दोष लाउने हो त भन्नुहोस् त? ठुल्ठुला मान्छे नीति निर्माण गर्ने तहमा गएका मान्छे त्यही गर्दै हिँडिरहेको कुरा उनले देखेका छन्। बाठा भएर तिनले नदेखाएको सङ पारे होलान्। एउटा हामी कहाँ चाहिँ एउटा चरो हुन्छ कि त्यो तित्रो भन्ने, तित्रोले चाहिँ आफ्नो काल आफै निम्त्याउँछ। त्यो कित्री कराइरहेको हुन्छ, अनि लखेटे पनि गएर चाहिँ खस्स मुन्टो लुगाउँछ, अनि बाहिर आङ त्यत्तिकै हुन्छ। त्यसपछि जति मारे पनि जति अब पकडेर लगेर खाए पनि भयो। त्यस्तै खालको तित्राको मुखबैरी तित्राहरू नै यहाँ छन् सबै क्षेत्रमा। राजनीतिमा पनि त्यस्तै छन्, अब यो यौनजन्य सांस्कृतिक मामिला पनि त्यस्तै छन्, आर्थिक पनि त्यस्तै छन्, सामाजिक मूल्य पनि त्यस्तै छन्। हो यस्तै खालको एउटा भद्दा विकृति विसङ्गति सारा छरपस्ट्यान भएर यो चाहिँ व्यवस्थापन गर्न नसकेपछि हाम्रो देश अब अस्तितिर चाहिँ श्रीलङ्कातिर सोझियो भन्ने थियो नि। सरकारका मान्छेले त हामीले त बेसरी कोसिस गरेर रोक्यौँ, बहुत बहादुरी गऱ्यौँ, राम्रो बनाएको छौँ, गजब गरेका छौँ भन्छन्। तर नानीका बाबुका खुट्टी हेरेर थाहा भयो नि, सबै त देखिरहेकै छौँ होइन। त्यस कारणले चाहिँ यो सबै हुनुको पछाडि हामी यो देशमा पार्टी चलाउने, यो देशमा सरकार चलाउने, नीति निर्माण गर्ने हामी जो छौँ, हामी इन्भर्टेड भित्रको हाम्रै कारणले यसो भयो। अरूलाई किन गाली गर्नु? चुनावबाट धेरै आशा नगरौँ, यसले अर्को निराशा थप बढाउने सम्भावना छ, यसरी बुझौँ अघि। यसरी हामीले भन्दाखेरि अर्को पनि हो, निराशाभित्र आशाको पनि दियो हुन्छ। दुवै सम्भावनाको बिचमा रहेर हेरौँ। अब म तपाईँसँग कार्यक्रमको अन्त्यमा, तपाईँ ड्र्यागन फ्रुटको एउटा कृषक, यसको सम्भावना र कृषि कर्मको माध्यमबाट एकदम संक्षिप्तमा, मसँग समय भएन, कृषि कर्मको माध्यमबाट परिवर्तन, मानिसको जीवनमा परिवर्तन, मुलुकको आय आर्जनमा, रोजगारीमा, एज अ होलमा कतिको सम्भावना तपाईँ देख्नुहुन्छ? कतिको आशा र निराशाका बिचमा तपाईँ कर्म गरिरहनु भएको छ? पहिलो कुरा, कृषि त्यस्तो गुणात्मक फाइदा हुने क्षेत्र त होइन, तर स्वाभिमान र स्वावलम्बनको क्षेत्र हो। त्यसैले स्वाभिमान र स्वावलम्बनलाई शीर्षबिन्दु र केन्द्रबिन्दुमा राखेर, उचाइमा राखेर काम गर्ने क्षेत्र हो यो। म त्यही गरिरहेको छु, म एकदम सन्तुष्ट छु। पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा, ड्रागन फ्रुट मात्रै होइन, कुनै पनि कृषि क्षेत्रलाई, कृषि उत्पादनलाई राज्यले पहिलो प्राथमिकतामा राख्नु पर्यो र यसको चाहिँ उत्पादन, प्रशोधन, बजार व्यवस्थापन होइन, अनि यसको लागि तालिम, यसको लागि जग्गा, यसको लागि चाहिँ तपाईँको लगानी र यसका लागि चाहिँ आम जनतालाई उत्साहित गर्ने कुरामा राज्य लाग्नुपर्छ। अब हामी व्यक्तिहरू जो छौँ, मैले लागेर पनि ड्रागन फ्रुटमा म अगाडि बढेपछि र हाम्रो टिम अगाडि बढेपछि यसले देशव्यापी जो सन्देश दिएको छ, म त बहुत उत्साहित छु। किनभने भियतनाम अमेरिकासँग 25 वर्ष लड्यो, खरानी परेको देशलाई होचिमिनले ड्रागन फ्रुटलाई आफ्नो देशको गरिबी निवारणको स्तर नम्बर 1 मा राख्नुभयो। त हामी 10 वर्ष लडाइँ लडेर आयौँ, देश एकदमै खरानी नै परेको। हाम्रा कामरेडहरू र हाम्रा देउबा दाईहरू, हाम्रा ओली कामरेडहरू र हाम्रा अरू कामरेड दाईहरू, साथीहरूले यो ड्रागन फ्रुट र कृषिलाई अगाडि बढाइदिएपछि रोजगारी यहीँ सिर्जना हुने थियो र युवाहरूको ताती विदेश लाग्ने थिएन, त्यहाँबाट बाकसमा लास ल्याउनु पर्ने थिएन, रेमिटेन्सको लागि र्याल चल्दै लाचार भएर उता हेर्नुपर्ने थिएन, यतै हेर्नुपर्ने थियो। त्यसैले कृषिलाई धौधौ जीविकोपार्जनको पेसाबाट व्यावसायिकतामा उचालौँ, व्यावसायिकताबाट उद्योगमा उचालौँ, कृषिबाट उद्योगमा जाउँ, कृषिबाट पर्यटनको विकास गरौँ। यो देश अगाडि बढ्छ बढ्छ बढ्छ। तर हामी के छौँ त भन्दा, कृषक र कृषि क्षेत्रलाई दुध काट्छौँ, हेला गर्छौँ। अब लोकेन्द्र विष्ट ड्रागन फ्रुटको फार्म गर्न गयो भनेपछि कतिपय तथाकथित नेता र कार्यकर्ता, एउटा टिमले कुनैले के गरे भन्दाखेरि, अब यो चाहिँ मार्सी चामलको भात खान छोडेर कोदोको ढिँडो खोज्दै हिँडिया छ विष्ट भनेर खिचिटिभिटी गरे भन्ने सुनिएको छु मैले, सुने पहिले। अहिले तपाईँहरू 5 तारे होटेलमा जानुहोस्, मार्सी चामलको भातभन्दा कोदोको ढिँडो महँगो छ। तपाईँहरूले यो सन्देश हो, जानुहोस्
त्यसैले तपाईँ राजनीतिमा सधैँ अर्काको दास नोकर भएर नहिँड्नुहोस्। राजनीति गरे पनि शिर उच्चो पारेर गर्नुहोस्, कहीँ नझुक्ने गरी, कसैबाट एक पैसा नलिनुहोस् र तपाईँले आफ्नो पौरखबाट अगाडि बढ्ने गरी श्रम गर्नुहोस्। कृषि व्यवसायमा बढ्नुहोस्। ड्रागन फ्रुट, किवी, एभोकाडो लगायत यावत थुप्रै अरू हाम्रो यहीँको उत्पादन पनि छन् नि, तिनी उत्पादनलाई अगाडि बढाउँ। यसो गर्यो भने हाम्रो जीवन, भविष्य र देशको उन्नति प्रगति यही छ, अन्य त खोज्न जानै पर्दैन। हस्, धन्यवाद चाहिँ। हस्, धन्यवाद यो समय र अवसरका लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेन्द्र बिष्ट मगर, पूर्व मन्त्री र एउटा कृषक। समसामयिक विषयलाई विविध ढङ्गले अनेकौँ एङ्गलबाट हामीले कुराकानी गऱ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।